नमस्कार, म सरोज खड्का यहाँहरू समक्ष नियमित प्रत्येक साताको बुधबार जनसरकार कार्यक्रम लिएर आउने गरेको छु र जनसरकार कार्यक्रममा हामीले समाजमा देखिएका विकृति, विसङ्गति, जनताले भोग्न परेका समस्या यावत कुरालाई यहाँ प्रस्तुत गर्ने गरेका छौँ र यी कुराहरू, यी विषयहरू, यी मुद्दाहरूलाई हामीले समाजका अगुवाहरूबाट के कस्ता उहाँहरूले भोगाइ छ, उहाँहरूले गर्नुभएको छ काम कारबाही र देशको वर्तमान अवस्था र राजनीतिक परिवेशको विषयमा पनि हामीले छलफल गर्ने गरेका छौँ। आज हामीले स्टुडियोमा हाम्रा वीरगञ्जका अगुवा युवा नेता, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, मधेस विद्रोहका अग्रणी मोर्चामा रहेर नेतृत्व गर्नुभएका, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका युवा नेता शशि कपुर मिया हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई म यो स्टुडियोको आजको कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। शशीजी, अहिले कस्तो चल्दैछ यहाँहरूको राजनीतिक अभियान? अहिलेको त के छ भने राजनीतिक अवस्था चाहिँ भर्खरै तपाईँ अहिले पनि हामी कोभिड-19बाट चाहिँ मुक्त हुन सकेका छैनौँ। त्यसबाट अलिकति सजिलो भएको मात्र हो, पुरा मुक्त भएको छैन। त्यही पनि हामी अहिले चाहिँ सङ्गठन विस्तारमा लागेका छौँ। पार्टी भर्खरै एकीकरणको अवस्थामा छ। हाम्रो दिनचर्याहरू चाहिँ प्रायः अहिले चाहिँ जनताको बिचमा, कार्यकर्ताको बिचमा हामी गइराखेको अवस्था छ। अब यहाँले नै उठाउनुभयो कोभिड-19 अथवा कोरोना भाइरस, यसले कतिको समाजलाई प्रभाव पार्यो? यसमा सरकारी अथवा ती नेताको सरकारको भूमिका के पाउनु भएको छ? अनि यसमा के भयो भने तपाईँको यो विश्वभरिकै महामारी कोभिड-19बाट फैलिएको हो। हाम्रो नेपाल देश भनेको एउटा धेरै गरिब मुल्क भएको कारणले यसमा चाहिँ हामीले पुरा संसार एउटा पाटो हो, तर हाम्रो नेपालको कुराकानी गर्दाखेरि नेपालमा 3 तहको सरकार बन्यो। नेपालको संविधान अनुसार चाहिँ सरकार गठन भयो, तर चाहिँ यसमा के हेरियो भने चाहिँ महामारीको अवस्थामा चाहिँ सबभन्दा दुःखद पक्ष के रह्यो भने तपाईँको देश चाहिँ महामारीबाट लडिराखेको अवस्था थियो र केन्द्रमा बसेका जसले अहिले नेपालका सरकार चलाइराखेका छन् 2/3 बहुमतको सरकार चलाइराखेको अवस्था छ र ती राजनीतिक पार्टीका साथीहरू र नेताहरू चाहिँ एक आपसमा भिडन्तको अवस्था हामीले देख्यौँ। त्यो दुःखद पक्ष हो। अर्को कुरा चाहिँ 3 तहको सरकारका कुरा गर्दाखेरि 3नै तहको कार्यक्षेत्र अलग अलग छ नेपालको संविधान अनुसार र निर्देशन दिने सबभन्दा ठुलो भूमिका कसको रहेको छ भने केन्द्र सरकारको रहेको छ र त्यो आफ्नो भूमिका विहीन अवस्थामा मैले देखेँ। किनभने निर्देशन दिनुपर्ने प्रदेश सरकारले निर्देशन दिनुपर्ने स्थानीय सरकारलाई, तर त्यसमा केन्द्र प्रदेश र स्थानीय 3नै तहको सरकारको एक अरूसँग कुनै तालमेल नभएको, कुनै सहकार समन्वयको अभाव नभएको कारणले अधिकारको बाँडफाँड नमिले हो कि होइन? त्यो त चाहिँ तपाईँको ठिकै प्रश्न उठाउनु भयो। तपाईँको एक्चुअल चाहिँ अधिकारको बाँडफाँडको कुरा नमिले पनि त्यो राजनीतिक सवाल हो, त्यसमा हामी छलफल गरौँला। तर महामारी हुँदाखेरि सम्पूर्ण नेपाली जनता मरिराखेको अवस्थामा एउटा चाहिँ 2 किसिमले हामीलाई ठुलो मर्का पार्यो। तपाईँको एउटा महामारीबाट पनि मान्छेहरू अहिले चाहिँ पीडित भएका छन्, अर्को चाहिँ भोकमरीबाट पनि पीडित भएका छन्। त्यो अवस्थामा शक्तिको बाँडफाँडको कुरा हामी गर्नु हुँदैन। अहिले चाहिँ हाम्रो नेपाली जनताहरू, नेपाली समाज चाहिँ कसरी चाहिँ महामारीबाट बचेर अगाडि बढ्न सक्छ, त्यसमा हामीले छलफल गर्नुपर्ने अवस्था देख्नुपर्ने कारणले तपाईँको हामीले के हेऱ्यौँ भने केन्द्र चाहिँ आफ्नै लडाइँमा छन्, आफ्नै सत्ताको बाँडफाँडमा छ, आफै चाहिँ पार्टीको लडाइँमा बाजे। त्यसपछि चाहिँ त्यो प्रदेशलाई निर्देशन नदिएर सिधै केन्द्र चाहिँ कुनै काममा चाहिँ सिधै स्थानीय सरकारलाई निर्देशन दिएको अवस्था पाइयो। उसले प्रदेश सरकारलाई बाइपास गर्यो। एकदम तपाईँको प्रदेश सरकारलाई बाइपास केन्द्रले गरेको हो। केन्द्रले चाहिँ प्रदेशलाई जुन अधिकार र जुन निर्देशन, जुन सहकार्य गर्नुपर्ने थियो त्यो गर्न देखिएन, जसको कारणले के भयो भने स्थानीय सरकार चाहिँ सिधा चाहिँ तपाईँको जति आफ्नो बल बुद्धि भ्याए अनुसारको चाहिँ क्वारेन्टाइन बनायो, क्वारेन्टाइन जति सक्यो त्यसपछि आइसोलेसन बनायो। जुन काम केन्द्रले गर्नुपर्ने
किनभने महामारी भनेको चाहिँ केन्द्रले देख्ने कुरा हो नेपालको संविधान अनुसार। त्यो स्थानीय निकाय र प्रदेश स्तरको होइन। केन्द्रले गर्नुपर्ने क्वारेन्टाइन बनाउनु पर्ने केन्द्रले बनाइदिएन। त्यसपछि आइसोलेसन वार्ड चाहिँ केन्द्रले बनाइदिनु पर्ने बनाइदिएन। तर चाहिँ स्थानीय सरकारले चाहिँ आफ्नो रिसोर्स अनुसार जे जति गरे त्यसमा हामीले सन्तुष्ट गरे। अर्को कुरा, अहिले पनि हामी चाहिँ कोभिड-19बाट मुक्त हुने अवस्था हाम्रो छैन। अहिलेको अवस्था देखिँदाखेरि आम जनता त्रसित भएर त्यो आफ्नो जानको बाजी लगाएर बाहिर किन निस्क्यो भने नेपाल सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, त्यो तीनै सरकारले जनतामाथि जुन लगानी गर्नुपर्ने थियो, जुन राहत दिनुपर्ने थियो, त्यो राहत चाहिँ तीनै तहको सरकारले दिनुपर्नेमा त्यो ठाउँमा चाहिँ तीनै तहका सरकारले चाहिँ फेलियर भएको छ, असक्षम भएको छ। त्यसले गर्दाखेरि नेपाली जनताहरू चाहिँ भोकले मर्नुभन्दा राम्रो हामीले चाहिँ रोगले नै मरौँ, रोगले मर्नुभन्दा राम्रो भोकैले किन मर्नुपर्ने भनेर जनताले आफ्नो काममा दिनचर्यामा लागेका छन्, घरबाट निस्केका छन्। अहिले पनि तपाईँले हेर्नुभयो होला, हाम्रो चाहिँ खास गरेर पुरै नेपाली जनताको इकोनोमिकल रिसोर्स तपाईँ डाटा निकाल्नुहुन्छ भने चाहिँ अहिले पनि नेपाली जनताहरूले प्रत्येक जनता चाहिँ तपाईँको 3 करोडको ऋणमा डुबेको छ। ती जनताहरू अहिले चाहिँ तपाईँ हेर्नुहोला, तपाईँको भर्खरैको न्युज हो, तपाईँको विद्युतले चाहिँ 25% चाहिँ लकडाउनको बिजुली बिलमा लिने, त्यसपछि चाहिँ 100-150 रुपियाँ चाहिँ तपाईँको सेवा शुल्कको नाउँमा लिने, ब्याङ्कले चाहिँ 1 पैसा चाहिँ तपाईँको ब्याज मिना नगर्ने, तपाईँको करले मिना नगर्ने, तपाईँको चाहिँ नगरपालिकाले ट्याक्स जुन मिना गर्नुपर्ने त्यो पनि गरेन, प्रदेशले 0.5 मार्कको तसुल गरिराखेको छ त्यो पनि मिना गरेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली जनता अहिले भोक र रोगबाट लडिराखेको अवस्था मैले देखिराखेको छु। एउटा मैले यहाँ के जोड्न खोजेँ भने नेपाल सरकारले अहिले पछिल्लो पटक के भन्यो भने नि, बढी पिसिआर परीक्षण हुँदाखेरि बढी सङ्क्रमित भेटियो, त्यो भने पिसिआर घटाउनुपर्छ भनेर सङ्क्रमित भएका व्यक्तिका यो कन्ट्याक्ट ट्रेसिङ पनि गर्न छोडिदियो। यो के यिनीहरूको सरकारको गैर जिम्मेवारीपन होइन? यो चाहिँ गैर जिम्मेवारीपन हो तपाईँको। जबकि महामारी ऐन अन्तर्गत तपाईँको पुरै नेपालमा महामारी ऐन अन्तर्गत चाहिँ तपाईँले कारवाही गर्न पाउने, जनताले 5 बजे पसल बन्द गरेन भने तपाईँले 9200 रुपियाँ जरिवाना गर्ने भने तपाईँको चाहिँ पिसिआर टेस्ट गर्नुपर्छ। तपाईँको पिसिआर टेस्ट गरेर चाहिँ तपाईँको जनतालाई जे दिनुपर्छ मेडिसिनहरू त्यो उपलब्ध गराउनु पर्ने हो। अहिले चाहिँ ट्रेसिङको अवस्था जुन छ, ट्रेसिङबाट नै एक परिवारमा एकजनालाई कोरोना पोजिटिभ देखियो भने ती परिवारलाई कमसेकम ट्रेसिङ गराइदिनु पर्ने हो नि, अरू परिवारहरू सुरक्षित बसोस्। त्यो सब सरकारको लापरवाही हो, त्यो गैर जिम्मेवारी हो। म के भन्छु भने हामी अहिले पर्सा जिल्लाबाट हामी बसेका छौँ, वीरगञ्जको अवस्था हेर्नुहोस्, 5 बजेपछि 5 मिनट 10 मिनट ढिलो भयो भने यहाँको पसलवालालाई 9200 रुपियाँ जरिवाना गरेको अवस्था छ भने यी सरकार जो जसले चलाइराखेका छ तिनै तहका सरकार होस्, यो सरकार चलाउनेलाई जनताले दण्ड दिने कि नदिने? महामारीबाट जनतालाई चाहिँ मुक्त गराउनु पर्ने दायित्व नेपालको संविधान अनुसार केन्द्र सरकारको भएकोले यी सरकार चाहिँ किन चाहिँ जनतालाई मुक्त गराउन सकेका छैन? त्यसले गर्दाखेरि आउने दिनमा मलाई लाग्छ नेपाली जनता जुन राजनीतिक दलको व्यक्ति भए पनि, जुन राजनीतिक पार्टी सरकार चलाए पनि, ती सरकार चलाउने व्यक्तिलाई नेपाली जनताले चाहिँ दण्ड दिन्छ। जनता नै निर्णायक शक्ति हुन्। अझ म यहाँ जोड्छु, केही अगाडि मेयर साहब पनि पछि सङ्क्रमित हुनुभयो। यहाँ वीरगञ्जमा कोरोनाको एउटा आयो, भत्त एकैचोटि बढ्यो होइन। बढिसकेपछि अनि यहाँ जनस्तरमै गएर पिसिआर परीक्षण गर्ने भन्ने किसिमको एक एउटा राजनीतिक सहमति भन्ने, यहाँहरू पनि त्यो मिटिङमा हुनुहुन्थ्यो होला होइन। पछि गएर के देखियो व्यवहारमा भने मेयर साहबले छुट्टै वडा स्तरमा गएर परीक्षण सुरु गर्नुभयो, अनि प्रशासनले गएर छुट्टै, त्यहाँ सामञ्जस्य देखिएन। यो अहमको लडाइँ हो या प्रशासन र स्थानीय निकाय बिचको तालमेलको कमी हो? यसलाई कसरी लिनुभएको छ? अनि यसमा के हो भने सुरु फेजमा चाहिँ तपाईँको मैले वीरगञ्ज महानगरपालिकाको मेयरलाई चाहिँ धन्यवाद दिनै पर्छ, होइन भने बेइमानी हुन्छ। तपाईँको फर्स्ट स्टेज जब कोरोनाको चाहिँ तपाईँको फर्स्ट फेजमा, फर्स्ट लकडाउनमा वीरगञ्ज महानगरपालिकाले जनतालाई सकेसम्म राहत पुर्याएको। एक अर्को कुरा चाहिँ
वीरगञ्ज महानगरपालिकाले के गर्यो भने आम जनतासँग, किनभने वीरगञ्ज महानगरपालिका त्यति बेला त्यो PCR मेसिन किन्ने क्षमता नभएको कारणले र केन्द्र सरकार र प्रदेश सरकारले चाहिँ केही सहयोग नगरेको अवस्थामा वीरगञ्ज महानगरपालिकाले चाहिँ तपाईँको सूचना जारी गर्यो कि मेरो चाहिँ कार्ययोजना छ PCR मसिन गर्ने, किट किन्ने र एक घर एक व्यक्ति चेक गर्ने, जसमा आम जनताले चाहिँ आफ्नो कोअर्डिनेसन गरोस्, सहयोग गरोस्, म PCR मसिन किन्छु भन्दाखेरि हामी तपाईँ पुरै नेपाल नै देखियो। पहिलोचोटि वीरगञ्ज नगरपालिकाले एउटा नमुना काम के गर्यो भने जनताको पैसासँग PCR मसिन किनेर, किट किनेर नारायणी उपक्षेत्रीय अस्पतालमा चाहिँ राखेर त्यसपछि चाहिँ आफ्नो एक घर एक परिवार केही वार्डमा चाहिँ सुरु पनि गरे। अब यता के भयो भने प्रदेशले के देख्यो भने मैले बिना मेरो सहयोगको चाहिँ कसरी अगाडि बढाइदियो। त्यसपछि केन्द्रले एउटा अडङ्गा के लगाइदियो भने हामी तपाईँ सबैलाई थाहा भएको कुरा हो कि नारायणी उपक्षेत्रीय अस्पताल चाहिँ केन्द्र सरकारको अधीनमा भएको कारणले वीरगञ्ज महानगरपालिकाले किन सञ्चालन गर्यो बिना मेरो अनुमतिको। त्यसपछि त्यसमा 10 दिन ढिलो महानगरपालिकाले केन्द्र सरकारलाई चाहिँ चिठी लेख्यो, अनुमति दिनलाई केन्द्र सरकारले तपाईँको 10 दिन लगायो। त्यो चाहिँ धेरै दुःखद पक्ष। त्यसपछि अनुमति आएपछि सुरु भयो चेक। त्यसपछि अब त्यहाँ चाहिँ स्थानीय अहिले चाहिँ पुरै जिल्ला चाहिँ तपाईँको सिडिओले चाहिँ चलाइराखेको अवस्था छ। अब सिडिओ भनेको चाहिँ केन्द्र सरकारको अधीनमा छन्, स्थानीय सरकारको प्रतिनिधि होइन। योभन्दा अगाडिको सिडिओ साहब र मेयर साहब र प्रदेश सरकारको सहमति र सहकार्यमा धेरै दूरी चाहिँ हामीले देख्न पायौँ, जसको कारणले चाहिँ यहाँको जनताले धेरै दुःख पाएको अवस्था छ। फेरि नयाँ सिडिओ साहब आएपछि उहाँहरूको अलिअलि कोअर्डिनेसन भएको हो। मेरो एउटै भनाइ के छ भने त्यो स्थानीय सरकार होस् या चाहिँ केन्द्र सरकारका मातहतमा जिल्ला प्रशासन कार्यालय होस् या प्रदेश सरकारको मातहतमा जुन कार्यालयहरू छन् पुरै देशमा एक अरूसँग बिना सहमति बिना सहकार्य कुनै काम हुन सक्दैन र यी सहमति र सहकार्य र कोअर्डिनेसनको अभावमा चाहिँ नेपाली जनताहरू चाहिँ ठाउँ ठाउँमा अहिले पीडा भोगिराखेका छन्, अहिले दुःख भोगिराखेका छन्। अब यसमा अलिकति मैले प्रसङ्ग बदलेँ। अहिले तपाईँको नयाँ एउटा इस्युको रूपमा आएको छ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पदावधि समाप्त भयो। उहाँले बिदा लिनुभयो र नागरिक स्तरबाट उहाँको पुनर्बहालीको माग भइरहेछ र सरकार त्यसलाई अड्काएर बसिएको छ। अर्को नियुक्ति पनि गर्दैन, उहाँलाई फेरि पुनर्बहाली पनि गर्दैन। त्यो कुलमान घिसिङलाई फेरि ल्याउनु पर्छ या पर्दैन, या उनी भन्दा अझ योग्य मान्छे छन् कि यो देशमा? यहाँको मूल्याङ्कनमा के छ? या त केन्द्रीय स्तरको नेता हो। तपाईँको जनसरोकार माई टिभीबाट मैले के सम्पूर्ण नेपाली जनतालाई म के आग्रह गर्छु भने राम्रो काम गर्नेलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, नराम्रो काम गर्नेलाई चाहिँ प्रोत्साहन दिनु हुँदैन। अहिले चाहिँ निश्चित रूपमा कुलमान घिसिङ जो हुनुहुन्छ त्यो चाहिँ विद्युत प्राधिकरणमा राम्रो काम गर्नुभएको कारणले सम्पूर्ण नेपाली जनता चाहिँ उहाँको पक्षमा छन्। उहाँलाई ल्याउनु पर्दछ, व्यक्तिलाई होइन, उहाँको कामको मूल्याङ्कन गरेर ल्याउनु पर्छ। र अहिले नेपाल सरकारले चाहिँ कहीँ न कहीँ यसमा चुकेका छन् र मलाई लाग्छ नेपाल सरकारले बुद्धि पुगोस् र मलाई लाग्छ अन्तमा बिना कुलमान नआइकन चाहिँ तपाईँको विद्युत प्राधिकरण चल्ने अवस्था छैन। अहिले पनि पुरै नेपालमा एकातिर जनता सडकमा छन्, कुलमान घिसिङलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ र अर्कोतिर चाहिँ बिना कामको अहिले चाहिँ विद्युत हाम्रो देशमा धेरै छन्, 200 वाट अहिले चाहिँ भारतमा गइराखेको अवस्था छ र यो अवस्थामा चाहिँ प्रत्येक दिन चाहिँ दिनको 5 देखि 7 सम्म चाहिँ लाइन कटेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालमा एउटा हामीले चाहिँ परम्परा के बसाउनु पर्छ भने राम्रो काम गर्नेलाई प्रोत्साहन दिनुपर्दछ र उहाँलाई चाहिँ पुनः नियुक्ति गर्नुपर्दछ। मेरो मात्र मान्यता होइन, सम्पूर्ण नेपाली जनताको माग हो र यसलाई नेपाल सरकारले सम्बोधन गर्दछ, मेरो विश्वास छ। अब यहाँ के भनिन्छ भने कुलमान गए बिजुली पनि गए भन्ने किसिमको आछ, जनमानसमा त्यस्तो कुरो आछ र कुलमानजीलाई फेरि ल्याउनुपर्छ भन्ने जनताको नि यहाँको नि त्यही धारणा आयो। र म अझ फेरि अर्को प्रसङ्गमा आएँ। यहाँहरूले दुईवटा कुरा मैले यहाँ राख्छु। एउटा यहाँहरूको सङ्घर्ष, यहाँहरूको आन्दोलनले अहिलेको संविधानमा संहिता प्रवेश गरायो।
प्रदेश सरकारको त्यहाँ कल्पना भयो, हजुर अधिकार अब कति त्यहाँ राखिएको आफ्नो ठाउँमा छ होइन। संहिता दियो अधिकार दिएन भन्ने मुख्यमन्त्रीज्यूहरूको पनि यो कुराहरू आइरहेछ, यहाँलाई कस्तो लाग्छ? होइन, निश्चितमा चाहिँ हामीले जुन संहिताको कल्पना गरेका थियौँ तपाईँको देशभरिकै मात्र हाम्रो मुलुकमा चाहिँ यो संहिता आएको होइन। तपाईँको भारतमा हेर्नुभयो होला, अमेरिकामा हेर्नु होला, पाकिस्तानमा हेर्नुभयो होला, धेरै देशमा फेडरलिजममा देश गएको छ 3टा। र मैले यो चाहिँ 47 सालदेखि भन्दै आइराखेका छौँ, हाम्रो संहिताको मोडलमा 3 काम हुँदैन। तपाईँको पैसा छाप्ने काम चाहिँ त्यो प्रदेश सरकारको हुँदैन, तपाईँको सन्धि सम्झौता गर्नु हुँदैन, त्यसपछि शाही सैनिक चाहिँ नेपाली सैनिक चाहिँ प्रदेशले राख्न पाइँदैन भनेर यो 3 काम छोडेर सम्पूर्ण अधिकार चाहिँ तपाईँको प्रदेश सरकारले दिनुपर्दछ। अहिले के भयो भने यो यत्रो चाहिँ तपाईँको माओवादीको त्यत्रो लामो जनयुद्ध, तपाईँको त्यत्रो मधेस विद्रोह, थारूका विद्रोहहरू, विभिन्न समुदायहरूका किन भयो भने आदिवासी जनजाति लगायतका यो आन्दोलन किन गर्यो भने देशको सम्पूर्ण अधिकार चाहिँ काठमाडौँको सिंहदरबारमा थुनेर राखिएको छ र केही मुठ्ठीभरि चाहिँ नेपाली जनताको प्रतिनिधित्व गर्ने केही व्यक्तिले देश सञ्चालन गर्दछ र त्यो सिंहदरबारबाट चाहिँ सम्पूर्ण अधिकारको बाँडफाँड चाहिँ स्थानीय सरकार हुँदै प्रदेशमा जानुपर्दछ भनेर यो सङ्घर्ष हामीले गरेका। तर यो संहिता कस्तो आयो भने नामको मात्र संहिता दिने, सारा अधिकार चाहिँ तपाईँको अहिले केन्द्र सरकारले रोकेर राख्ने। तपाईँ अहिलेसम्म हेर्नु होला, मलाई लाग्छ अब यो 3 वर्ष हुन आँटेको छ। प्रदेशमा चाहिँ कस्तो विडम्बना छ भने मुख्यमन्त्रीको कार्यालयमा मुख्य सचिव कसले नियुक्त गर्दछ? त्यो केन्द्र सरकारले। विभिन्न चाहिँ मन्त्रालयमा अहिले सचिवहरू कसले बहाली गर्दछ? त्यो केन्द्रले गरिराखेको छ। फेरि कस्तो दुःखद घटना हो भनेर 3 महिनाको लागि एउटा सचिव पठाउँछ, 4 महिना बित्ने बित्तिकै उसलाई फेरि तान्दिन्छ। त्यसले गर्दाखेरि यो के हो भने अर्को कुरा चाहिँ संघीयता सम्पूर्ण अधिकार चाहिँ अहिले चाहिँ तपाईँको सिडिओ कसको मातहतमा बस्ने? सिडिओ चाहिँ तपाईँको केन्द्र सरकारले चलाइराखेको छ, एसपी चाहिँ केन्द्र सरकारले चलाइराखेको छ भन्दाखेरि यो प्रदेश सरकारको के औचित्य त? त्यसले गर्दाखेरि यो संघीयतालाई बलियो बनाउनको निमित्त हामीले पटक पटक के आवाज उठाइराखेका छौँ भने विगतमा जस्तो जुन अवस्थामा नेपालको संविधान असोज 3 गते जारी गर्यो त्यो एउटा आफ्नो पाटो हो। अब चाहिँ हामीले चाहिँ यसलाई संशोधन गर्दै तपाईँको प्रदेश सरकारलाई संघीयतालाई बलियो बनाउनको निमित्त हामीले संविधान संशोधनका पटक पटक कुरा उठाइरहेको। होइन, अझ मैले यहाँ जोडिनु खोजेँ, यहाँको अध्यक्ष मान्य अध्यक्ष उपेन्द्र यादवजीले त होइन यो संविधान चाहिँ काम लाग्दैन, पुनर्लेखन गर्नुपर्छ भन्नुभएको छ। होइन, उहाँले चाहिँ पुनर्लेखन वा संशोधन, पुनर्लेखनको परिभाषा के हुन्छ भने मात्र सिधै फेरिदेखि संविधान सभाको चुनाव गराएर फेरि चाहिँ त्यो होइन। पुनर्लेखन भनेको संशोधन हो। संशोधनबाट यदि समस्याको निकास निस्किन्छ, समस्याबाट चाहिँ नेपाली जनताको निकास निस्किन्छ भन्दाखेरि हामीले फेरि चाहिँ संविधान सभाको चुनावमा किन जाने? यदि संविधान संशोधन पनि भएन, अहिले 2/3 सरकार छ, पटक पटक 2/3 सरकार चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू लगायत प्रचण्डज्यू लगायत चाहिँ सबैजनाले नेपाली काङ्ग्रेसका नेताले होइन संविधानमा चाहिँ धेरै त्रुटिहरू भएका छन् उहाँहरूकै भनाइअनुसार चाहिँ हामीले त हाम्रो आवाजै हो, तर उहाँहरू एक्सेप्ट गरेर यो संविधान संशोधन गर्दै जानुपर्छ भने 3 वर्षमा उहाँहरूले संविधान संशोधनको प्रस्ताव पनि नलैजाने, त्यसमा छलफल पनि नगर्ने भन्दाखेरि पुनः यो देशमा मेरो एउटा के छ भने अब चाहिँ नेपाली जनतामा चाहिँ तपाईँको आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू, महिला, शिल्पी, राई, लिम्बू, मगर, तमाङ यी सारा यो संविधानको विपक्षमा रहेको अवस्था हुँदाखेरि यदि संशोधन मार्फतबाट चाहिँ देशको निकास निस्किएन भने फेरि एकचोटि चाहिँ नेपाली जनताहरू सडकमा आउँछ। त्यति बेला यो संविधान चाहिँ डिजल्भ हुन्छ या त्यति बेला फेरि संविधानको परिकल्पना अनुसार चाहिँ नेपाली जनताको बीचबाट केही व्यक्तित्वहरू गएर चाहिँ नेपालको संविधान लेख्न बाध्य हुने अवस्था देखिएको मैले छु। त्यही अहिलेकै अब संविधान त हाम्रो देशमा 6 चोटि लेखियो होइन, 6 पटकसम्म लेखियो। अब त्यो राजनीतिक परिवर्तन सँगसँगै त्यो संविधान पनि क्ल्याप्स हुँदै गए र यो संविधानमा एउटा जटिल समस्यामा हामीले देखेका छौँ र नेपाली जनताले भोगेका छन् नागरिकता, नेपाली नागरिकताको प्रमाणपत्र
त्यो नागरिकता प्रमाणपत्र वितरण गर्दाखेरि अब अरू त भन्दा पनि ६३मा बाँडिएको टोलीले बाँडेको नागरिकता होइन, त्यहाँ बाबुआमालाई अङ्कित पनि दिइयो होइन, कसैलाई वंशजले पाए अनि अङ्कित पनि दियो। तिनका छोराछोरी अहिले नागरिकताबाट वञ्चित भएर बसेका छन् होइन। यो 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 कहाँनिर संविधानमा त्रुटि छ या सरकारले कुनै कन्जुसी गरिरहेछ? अनि यसमा के छ भने तपाईँको यो 2009 सालमा नागरिकता ऐन ल्यायो, त्यतिखेरका सरकारहरू हुकुमी शैलीमा 2009 सालमा ल्यायो। त्यसपछि चाहिँ तपाईँको पटक पटक त्यही कुराहरू अहिलेको पनि चाहिँ तपाईँको हेर्नु होला 2063 सालमा संशोधित नागरिकता ऐन आउँदाखेरि त्यसमा केही कुराहरू प्रष्ट के लेखिएका छन् र 2009 सालको ऐन हेर्नुहोस्, 2020 सालको ऐन हेर्नुहोस्, 2063 सालको चाहिँ संशोधित ऐन हेर्नुहोस् र अहिलेको नेपालको संविधान हेर्नुहोस्, त्यसमा के लेखिएको छ भने नेपाली भाषा जानेको र नेपालमा बसोबास गरेको 15 वर्ष, आमा वा बाउको कुनै एक व्यक्तिको नागरिकता भएको र नेपालमा चाहिँ स्थायी रूपले बसोबास गरेको व्यक्तिलाई नेपालको कानुन अनुसार चाहिँ नागरिकता दिने भनेर कानुन मात्र बनाइएको हो र उसलाई चाहिँ कार्यान्वयनमा ल्याइएन। तपाईँको पटक पटक चाहिँ तपाईँको नागरिकता ऐन के छ भने नागरिकता ऐनमा सम्पूर्ण नागरिकता ऐनको धारा उपधारा गलत छैन, त्यो के छ भने कार्यान्वयन पक्ष चाहिँ कमजोर देखिएको छ। तपाईँको सबभन्दा दुःखद घटना के छ भने तपाईँको ६३ भन्दा अगाडि हामी छौँ, ६३ भन्दा तपाईँ ४६ को कुरा गरौँ, ४६ को जनआन्दोलन पछि बाउ चाहिँ विदेशबाट आएर नेपालमा बसे, उसको श्रीमती नेपाली हो, उसको छोराछोरी नेपालमा जन्म पाए, त्यसपछि चाहिँ ऊ 50 वर्षदेखि चाहिँ यहाँ बसेर चाहिँ नेपाली भूमिमा आफ्नो घर जग्गा कमाए, पसिना चुहाए, कर ट्याक्स तिरे, भोट दिइराखेको अवस्था छ र त्यो मान्छेको इन्डियामा कहीँ कुनै देशमा कहीँ एक बित्ता जग्गाहरू छैन। त्यो व्यक्तिलाई पनि नागरिकता दिनुपर्ने हो, तर त्यो व्यक्तिलाई नागरिकता दिएन। के गर्यो भने पटक पटक चाहिँ तपाईँको टोली पठायो र जन्मको आधारमा चाहिँ नागरिकता दियो। जन्मको आधारमा कसरी दियो भने एउटा छोराको नागरिकता दियो, अर्को छोराको नागरिकता भएन, त्यो एउटा समस्या छ। अर्को कुरा चाहिँ तपाईँको बाउको चाहिँ तपाईँको जन्मसिद्ध नागरिकता छ, श्रीमतीको उसको वंशज छ भने उसको पनि छोराछोरीको नागरिकता अहिले दिएको अवस्था छैन। त्यसले गर्दाखेरि यो समस्या चाहिँ नेपाली राजनीतिकमा यो पटक पटक चाहिँ राजनीति गर्नको लागि नेपाल सरकारले यसले यथास्थितिमा राखेको छ, समाधान खोजिएको छैन। मेरो के भनाइ छ भने स्पष्टमा एकचोटि देशभरिमा तपाईँको नेपालमा बसोबास गरेको उसको चाहिँ नेपाली उसको आमा बाउको एकजनाको नागरिकता छ कि छैन, उसको जग्गा जमिन छ कि छैन, ऊ कति वर्षदेखि बसोबास गरिराखेको छ, उसले कति वर्षदेखि भोट हालिराखेको छ, त्यसको नेपाल सरकारले डटा लिएर ल एकचोटि 20 लाख होला 25 लाख होला योभन्दा अब बढी कहीँको मान्छे आएको छैन भने प्रमाण र आधारमा नागरिकता दियो भने सिधै समस्याको समाधान हुन्छ नि। त्यसले गर्दा यो समस्या ठुलो जटिल अवस्था छ। तपाईँको भोट लिने बेलामा नेपाली नागरिक हुन्छ, भोट लिइसकेपछि उसलाई नेपाली नागरिक नमानिने प्रचलन नेपालमा हामीले देख्यौँ कि। अब अन्तमा हामी लगभग कार्यक्रमको अन्ततिर आएका छौँ। अब हाम्रो यो टेलिभिजन मार्फत केही सन्देशहरू, अहिलेको विषम परिस्थिति छ, यो स्थितिमा केही सन्देश दिन चाहनुहुन्छ? यसमा सबभन्दा पहिला कोभिड-19बाट चाहिँ देशभरिमा जति मृत्यु भएका छन् उहाँहरूप्रति मैले आफ्नो व्यक्तिगत र पार्टीको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छु। र अहिले पनि धेरै मान्छेहरू कोभिड-19बाट पनि मरेका छन् र नेपाल टेलिभिजनको र नेपाल सरकारको डाटा के रहेको छ भने भोकमरीले सुसाइड गरेका चाहिँ हजारौं मान्छे छन्। ती व्यक्तिहरूप्रति संवेदना व्यक्त गर्दै अहिले आइसोलेसनमा बसेका पोजिटिभ हाम्रो देशभरिमा जे जति अवस्थामा हुनुहुन्छ उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। र तपाईँको जनसरोकार कार्यक्रम र माई टिभीले मलाई यहाँ बोलाएर आफ्नो जनता सामु जुन कुराहरू राख्न मौका दिए, मैले माई टिभीबाट र तपाईँ खास गरेर सरोजजीलाई पनि मैले आफ्नो व्यक्तिगत र पार्टीको तर्फबाट र तपाईँको टिभी र तपाईँको पनि प्रगति होस् र नेपाली जनता चाहिँ यी महामारीबाट बचुन् भनेर मेरो एउटै अन्तमा यो शुभकामना र सन्देश छ। हस् त, हाम्रो निम्तोलाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर
आफ्ना भनाइहरू, जनताका जिज्ञासा, हाम्रा प्रश्नहरूको खुलस्त यहाँले उत्तर दिनुभयो। यहाँलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर, हस्। दर्शकहरू, आज हामीले स्टुडियोमा एउटा जुझारु युवा नेता, मधेस विद्रोहका अगुवा, तपाईँको अहिले पनि उहाँको सक्रियतामा कुनै कमी आएको छैन र उहाँ केन्द्रीय स्तरको नेता पनि हुनुहुन्छ जनता समाजवादी पार्टीको। उहाँले हामीलाई स्टुडियोमा बोलाएर केही विषयमा छलफल गऱ्यौँ र आज उहाँका भनाइहरू यहाँ समक्ष प्रस्तुत गर्दै म यो प्रस्तुता सरोज खड्का पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।